म्याथमेटिक्स भर्चुअल क्लासमा तपाईलाई फेरि पनि स्वागत छ। आज म च्याप्टर सेटको पार्ट 2 लिएर उपस्थित भएको छु। हामीले पार्ट फर्स्टमा सेटसँग रिलेटेड बेसिक कन्सेप्ट र सम इम्पोर्टेन्ट क्वेशनहरू डिल गरिएको थियो। आज यस पार्टमा म तपाईहरु समक्ष एक्जामिनेसन पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट क्वेशनहरू लिएर उपस्थित भइसकेको छु। ती क्वेशनहरू डिस्कस गर्नुभन्दा अगाडि केही इम्पोर्टेन्ट पोइन्टहरूको बारेमा यहाँ म डिल गर्न गइरहेको छु। यो इम्पोर्टेन्ट पोइन्टहरू भन्नाले के छ त भन्दाखेरि n of a minus b भनेको only a भनेर सम्झिनु पर्छ है त। तपाईले n of a minus b भनेको only a भनेर सम्झिने र n of b minus a भनेको चाहिँ only b भनेर सम्झिने। अब म यहाँ चाहिँ तपाईलाई भेन डायग्रामबाट nu सँग रिलेटेड दुईवटा फर्मुलाको बारेमा डिस्कस गर्न गइरहेको छु। nu इज इक्वल्स टु भेन डायग्राम फर्स्टबाट हेर्नुस् है त। nu इज इक्वल्स टु यो a टोटल लिने अनि b ओन्ली लिने अनि त्यसपछि यसलाई एड गर्दै पनि nu आउँछ है त। अनि nu भन्नाले भेन डायग्राम 2 बाट यो na ओन्ली मात्रै लिने ओन्ली na है त। अनि b टोटल लिने र कम्प्लिमेन्ट पार्टलाई लिने पनि के आउँछ nu आउँछ। दैट मीन्स nu इज इक्वल्स टु na प्लस n ओन्ली b प्लस n अफ a युनियन b टु दी होल कम्प्लिमेन्ट लेखे पनि हुन्छ। अनि nu इज इक्वल्स टु n ओन्ली a प्लस n अफ b प्लस n अफ a युनियन b टु दी होल कम्प्लिमेन्ट। कहिलेकाहीँ हामीलाई यी फर्मुला पनि चाहिने हुन सक्छ है त। त्योसँग रिलेटेड क्वेशनहरुमा आज डिस्कस गर्न गइरहेको छु र एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट क्वेशन पनि हुने है त तिनीहरु। अब म ढिला नगरिकन क्वेशनतिर डिस्कस गर्न गइरहेको छु। क्वेशन नम्बर 5 मा इन अ सर्वे conducted among 500 people whether they like apple orange or not भनेर भनेको छ है। एप्पल पनि मन पर्न सक्छ, ऑरेंज पनि मन पर्न सक्छ अथवा मन नपर्न पनि सक्छ भनेर भनेको छ। इट वाज फाउन्ड दैट 450 people like at least one fruit भनेर भन्छ। 450 people like at least one fruit है त। whereas 400 people like at most one fruit भनेर भनेको छ। 400 people लाई चाहिँ के हुन्छ at most one fruit मन पर्छ भनेर भनेको छ। if the number of people who like apple were 2/3 that of orange find भनेर भने के फाइन्ड आउट गर्नु छ त भन्दाखेरि नम्बर अफ पीपल हु लाइक एप्पल एन्ड ऑरेंज बोथ है। दैट मीन्स इंटरसेक्शन पार्ट फाइन्ड आउट गर्नु पर्यो। नम्बर अफ पीपल हु लाइक ओन्ली एप्पल भनेर भनेको छ। अनि थर्डमा चाहिँ रिप्रेजेन्ट द एबव इन्फर्मेसन इन भेन डायग्राम। यो क्वेशनको सोलुसनमा कसरी गर्ने त भन्दाखेरि फर्स्टमा चाहिँ गिवन इन्फर्मेसन लेख्ने। अब यहाँ nu भनेको 500 दिएको छ है। नम्बर अफ पीपल हु लाइक एटलिस्ट वान फ्रुट भनेको एप्पल युनियन ऑरेंज भनेको है त। एटलिस्ट वान भनेको युनियन भन्ने बुझाउँछ जहिले पनि। n अफ a युनियन o इज इक्वल्स टु 450 भनेर भनेको छ। र एट मोस्ट वान फ्रुट भनेको के हो त भन्दाखेरि इन्टरसेक्सनको होल कम्प्लिमेन्ट है त। एट मोस्ट वान फ्रुट भनेको इन्टरसेक्सनको होल कम्प्लिमेन्ट। n अफ a इन्टरसेक्सन o को होल कम्प्लिमेन्ट इज इक्वल्स टु 400 भनेर भनेको छ। n अफ a इज इक्वल्स टु 2/3 n अफ ऑरेंज। एप्पल भनेको 2/3 अफ ऑरेंज भनेर भनेको छ क्वेशनमा गिवन छ। अब मैले चाहिँ त्यहाँ यसको फर्मुला लगाउन गइरहेको छु। n अफ a इन्टरसेक्सन o को होल कम्प्लिमेन्ट भनेको nu माइनस n अफ a इन्टरसेक्सन o है त। यो फर्मुला लगाएको जस्तो यो फर्मुला भनेको के हो त भन्दाखेरि कम्प्लिमेन्टको फर्मुला na कम्प्लिमेन्ट भनेको के हुन्छ nu माइनस na हुन्छ नि। त्यस्तै फर्मुला लगाएको यो। अनि त्यसपछि के भयो भनेपछि यो पार्ट दिएको छ 400 दिएको छ, nu 500 दिएको छ, n अफ a इन्टरसेक्सन o भयो। अब n अफ a इन्टरसेक्सन o सल्भ गर्दा कति आयो 500 माइनस 400 इज इक्वल्स टु 100। देयरफोर 100 पीपल लाइक बोथ फ्रुट भनेर आयो है त यहाँ। अब अर्को के दिएको छ भनेपछि अल्सो n अफ a इक्वल टु 2/3 अफ n अफ ऑरेंज भनेर भनेको छ। दैट मीन्स यो n अफ एप्पल डिवाइड बाइ n अफ ऑरेंज इज इक्वल्स टु कति भयो 2/3 भयो है त। भनेपछि यसको रेशियो कति भयो 2:3 भयो। अब मैले लेट गरेँ n अफ एप्पल इज इक्वल्स टु 2x माने अनि n अफ ऑरेंज इज इक्वल्स टु कति माने 3x माने है त। देन अब n अफ a युनियन o यो एटलिस्ट दिएको छ त्यही भएर a युनियन o को फर्मुला लगाएको। n अफ a प्लस n अफ o माइनस n अफ a इन्टरसेक्सन o। अनि यो एटलिस्ट वान आइटम भनेर कति दिएको छ 450 इज इक्वल्स टु 2x प्लस 3x माइनस 100 भनेर भन्यो। 450 प्लस 100 इज इक्वल्स टु 5x भयो। x इज इक्वल्स टु कति आयो 110। देयरफोर नम्बर अफ एप्पल कति आयो x को भ्यालु सब्स्टिट्युट गर्दाखेरि 220 आयो र नम्बर अफ ऑरेंज कति आयो 330 आयो। भनेपछि नम्बर अफ एप्पल ओन्ली इज इक्वल्स टु कति आयो त भने 220 माइनस 100 इज इक्वल्स टु 120 आयो। र कम्प्लिमेन्ट पार्ट अब हामीलाई भेन डायग्राममा सो गर्नु छ। भेन डायग्राम सो गर्नको लागि कम्प्लिमेन्ट पार्ट पनि निकाल्दिनुस्। n अफ a युनियन o को होल कम्प्लिमेन्ट इज इक्वल्स टु nu माइनस n अफ a युनियन o भयो। 500 माइनस 450 इक्वल टु 50 भयो। द भेन डायग्राम इज सबभन्दा पहिले भेन डायग्राम इन्टरसेक्सन पार्ट लेख्नुस्, त्यसपछि ओन्ली a को पार्ट लेखिदिनुस्, त्यसपछि ओन्ली ऑरेंज को पार्ट लेखिदिनुस् र त्यसपछि कम्प्लिमेन्टको पार्ट लेखिदिनुस्। यो क्वेशन के भयो कम्प्लिट भयो है त। अब नेक्स्ट क्वेशनतिर लागे।
Question number 6. Out of 120 students appeared in the examination, the number of students who passed in science only is twice the number of students who passed in mathematics only. If 50 students passed in both subjects and 40 students failed in both subjects, find the number of students who passed in mathematics, find the number of students who passed in science. So the result in Venn diagram है त। अब यहाँ फर्स्ट में गिवन इन्फर्मेसन लेख्नुस्। गिवन इन्फर्मेसन में n is equals to 120 स्टुडेन्ट छ। नंबर अफ स्टुडेन्ट हु पास्ड इन साइन्स ओन्ली इज इक्वल्स टू ट्वाइस द नंबर अफ स्टुडेन्ट हु पास्ड इन म्याथमेटिक्स भनेर हामीलाई दिएको छ। दैट मीन्स नंबर अफ स्टुडेन्ट हु पास्ड इन साइन्स डिवाइडेड नंबर अफ स्टुडेन्ट हु पास्ड इन म्याथ इज इक्वल्स टू 2/1 आयो। दैट मीन्स रेशियो कति आयो 2:1 भयो है त। भनेपछि साइन्स ओन्लीमा पास भएको स्टुडेन्ट कति भयो 2x भयो, म्याथमेटिक्स ओन्लीमा पास भएको स्टुडेन्ट कति भयो x भयो। चाहिँ लेट गरेको। अब n अफ s इन्टरसेक्सन m दुवैमा पास भएको 50 दिएको छ है त, अनि दुवैमा फेल भएको 40 दिएको छ। हामीले चाहिँ म्याथमेटिक्समा पास भएको र साइन्समा पास भएको सेपरेटली पास भएको निकाल्नु पर्ने छ। अब nu इज इक्वल्स टू n नट s प्लस n नट m प्लस n अफ s इन्टरसेक्सन m प्लस n अफ s युनियन m टू द होल कम्प्लिमेन्ट। भ्यालु सब्स्टिट्युट गर्नुस्। 120 इज इक्वल्स टू 2x प्लस x प्लस 50 प्लस 40 गरेर x को भ्यालु कति आयो 10 आयो है त। भनेपछि नम्बर अफ स्टुडेन्ट पास इन साइन्स भनेको कति आयो यसबाट n ओन्ली s प्लस n अफ s इन्टरसेक्सन m गर्दाखेरि 70 आयो। र नम्बर अफ स्टुडेन्ट हु पास्ड इन म्याथमेटिक्स है त, यो म्याथमेटिक्स हो। नम्बर अफ स्टुडेन्ट हु पास्ड इन म्याथमेटिक्स इज इक्वल्स टू नम्बर अफ स्टुडेन्ट हु पास्ड इन म्याथमेटिक्स ओन्ली प्लस नम्बर अफ स्टुडेन्ट हु पास्ड इन साइन्स एन्ड म्याथमेटिक्स बोथ भनेर यो एड गर्दाखेरि कति आयो 60 आयो। द भेन डायग्राम इज, अब यहाँ इन्टरसेक्सन पार्ट लेख्नुहोस्। साइन्समा मात्रै पास हुने, म्याथमा मात्रै पास हुने र कुनै पनि पास नहुने। भनेपछि यो क्वेसन पनि के भयो कम्प्लिट भयो। अब नेक्स्ट क्वेसन डिस्कस गर्न गइरहेको छु। क्वेसन नम्बर 7. In a child care center, it is found that 1/3 of the children like mango only and 22 don't like mango at all भनेर भन्छ। If 2/5 of the children like banana and 12 children don't like any fruit भनेर भन्यो, then भनेर भन्छ है त। Represent above information in a Venn diagram. How many children have participated in the survey? How many of them like both fruit भनेर भनेको छ। त्यहाँ अब इन्फर्मेसन हेर्नुस् है त। गिवन इन्फर्मेसन के छ त भन्दाखेरि 1/3 of the children like mango only, 1/3 लाई के मात्रै मनपर्छ म्याङ्गो ओन्ली मनपर्छ है त। 22 don't like mango at all, 22 लाई चाहिँ म्याङ्गो मनै पर्दैन भनेर भन्यो है त। 2/5 of the children like banana भनेर भन्छ। बनाना मन परेको छन् 2/5 चिल्ड्रेन, 2/5 of the total children छन् भनेर भनिरहेछ। अनि त्यसमा केही पनि मन नपरेको छन् त 12 छन् भनेर भनिरहेछ। अब यसमा गिवनमा nu इज इक्वल्स टू x यो मैले लेट गरेको। अनि n ओन्ली m कति भयो त 1/3 अफ x भयो त। 1/3 भनेर दिएको छ, 1/3 अफ x चाहिँ के भयो n ओन्ली m भयो। भनेपछि n अफ m कम्प्लिमेन्ट 22 भनेर दिएको छ। म्याङ्गो नै मन नपरेको छन् 22 छन्। भनेपछि अनि n अफ बनाना, बनाना मन परेको छन् 2/5 अफ x भयो। र n अफ m युनियन b टू द होल कम्प्लिमेन्ट कुनै पनि मन नपरेन 12 जना छन्। अब हामीले के फाइन्ड आउट गर्नुपर्छ, n अफ m इन्टरसेक्सन b इज इक्वल्स टू व्हाट, दुवै मन परेको छन् त्यो फाइन्ड आउट गर्नुपर्छ है त। द भेन डायग्राम इज, फर्स्टमा चाहिँ भेन डायग्राममा रिप्रेजेन्ट गर्दाखेरि यो भेन डायग्राम मैले कसरी बनाएको छु त भन्दाखेरि म्याङ्गो मात्रै मन परेन्छ 1/3 अफ x छ र बनाना टोटल मन परेन्छ 2/5 अफ x छ र कुनै पनि मन नपरेको छ 12 छ। अब यो भेन डायग्राम अनुसार चाहिँ हाम्रो के हुन्छ त भनेपछि nu इज इक्वल्स टू यो म्याङ्गो ओन्ली है, nu इज इक्वल्स टू म्याङ्गो ओन्ली अनि बनाना टोटल प्लस के कम्प्लिमेन्ट पार्ट यो एड गरेको है त। भेन डायग्रामबाट दिस प्लस दिस पार्ट एड गरेको। अनि x इज इक्वल्स टू 1/3x प्लस 2/5x प्लस 12। अब यसलाई सिम्प्लिफिकेसन गर्दाखेरि एलसिएम लिनुहोस् 15 आउँछ, 5x प्लस 6x प्लस 180, यो 15x इज इक्वल्स टू 11x प्लस 180, यसको x को भ्यालु कति आउँछ 45 आयो। भनेपछि अब nu इज इक्वल्स टू कति भयो त, x भनेको त u हो, nu इज इक्वल्स टू 45 भयो। अब n अफ m को होल कम्प्लिमेन्ट, म्याङ्गो नै मन नपरेको छ त भनेपछि 22 जान्छ, त्यही भएर त्यो फर्मुला लगाएको n अफ u माइनस n अफ m है त। यो कम्प्लिमेन्टको फर्मुला युज गरेको 22 इज इक्वल्स टू 45 माइनस n अफ m इज इक्वल्स टू 23 भयो है त। अल्सो ओन्ली म्याङ्गो के छ त भन्दाखेरि n अफ m माइनस n अफ m इन्टरसेक्सन s भनेपछि 1/3x इज इक्वल्स टू 23 माइनस n अफ m इन्टरसेक्सन s। अब x को भ्यालु राखिदिनुहोस्, n अफ m इन्टरसेक्सन s इज इक्वल्स टू 23 माइनस 1/3 इन्टु 45 इज इक्वल्स टू 23 माइनस 15 इज इक्वल्स टू कति आयो 8 आयो। त्यसको टोटल नम्बर अफ चिल्ड्रेन इज इक्वल्स टू 45 भयो एन्ड 8 चिल्ड्रेन लाइक बोथ फ्रुट भनेर यसो के भयो आन्सर कम्प्लिट भयो है त। अब नेक्स्ट क्वेसन डिस्कस गर्न गइरहेको छु। क्वेसन नम्बर 8. Out of 120 students, 80 passed in science, 71 in mathematics, 7 students didn't appear in exam, and 10 failed in both subjects. Full stop. How many students passed in both subjects, and how many of them passed in only one subject? Also show the result in Venn diagram. अब यहाँ चाहिँ फर्स्टमा गिवन के छ त भन्दाखेरि
टोटल नम्बर अफ स्टुडेन्ट कति छ 120 छ। त्यसमध्ये 80 पास इन साइन्स, 80 चाहिँ केमा पास भएका छन् साइन्समा पास भएका छन् र 71 पास इन म्याथमेटिक्स है त। अब त्यसपछि 7 स्टुडेन्ट डिडन्ट एपियर एक्जाम भनेर भन्छ, 7 जनाले त के दिए एक्जामै दिएनन् भनेर भन्छ है त। अनि 10 फेल्ड इन द बोथ सब्जेक्ट भन्नु। अब एक्जाम नदिएको मान्छे पास हुन्छ कि फेल हुन्छ? पक्कै पनि फेल हुन्छ। त्यही भएर टोटल नम्बर अफ फेल स्टुडेन्ट कति भयो? n of m union s to the होल कम्प्लिमेन्ट इज इक्वल्स टु 10 + 7 गर्दाखेरि 17 चाहिँ के भयो? नम्बर अफ फेल्ड स्टुडेन्ट है त, टोटल नम्बर अफ फेल्ड स्टुडेन्ट। र n of m intersection s कति छ? वाट we have to find out this n of n only m plus n only s is equals to what? अब let's solve the question. We know that nu is equals to n of m plus n of s minus n of m intersection s plus n of m union s to the whole complement. त्यो भने nu भनेको 120 छ, यो भनेको 80 छ, plus 71 plus 17 minus n of m intersection s 120 is equals to 168 minus n of m intersection s, त्यो गर्दाखेरि n of m intersection s कति आयो? 168 minus 120 is equals to 48 चाहिँ के भयो? दुवै मन पर्ने दुवैमा पास हुने स्टुडेन्ट कति भयो? 48 भयो है त। त्यसपछि म्याथमा मात्र पास हुने स्टुडेन्ट कति भयो? n only m is equals to n of m minus n of m intersection s, that means 71 minus 40 is equal to 23। र साइन्समा मात्र पास हुने कति छ त? n only s is equals to n of s minus n of m intersection s is equals to 80 minus 48 is equals to 32। अब हामीले के निकाल्नु छ? नम्बर अफ स्टुडेन्ट हु पास्ड इन ओन्ली वान सब्जेक्ट भनेर भनेको छ। नम्बर अफ स्टुडेन्ट हु पास्ड इन ओन्ली वान सब्जेक्ट भनेको म्याथमा मात्रै प्लस साइन्समा मात्रै भनेपछि 23 प्लस 32 इज इक्वल्स टु 55 स्टुडेन्ट पास्ड इन ओन्ली वान सब्जेक्ट। द भेन डायग्राम इज, अब यहाँ इन्टरसेक्सन पार्टमा 48 लेख्नुहोस्, म्याथमा मात्रै पास हुने 23, साइन्समा मात्रै पास हुने 32 र कुनै पनि पास नहुने कति छ त? 17 स्टुडेन्ट। अब क्वेसन नम्बर 9 तिर लाग्यो। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है त, कन्सेप्ट एकदम राम्रोसँग बुझ्नुपर्छ। क्वेसन यस प्रकार छ है त, फर द इलेक्सन अफ द नगर रिप्रेजेन्टेटिभ एमङ 2 क्यान्डिडेट देयर आर 5000 people in voter list. After election, it is found that 3000 people cast vote for candidate A and 2500 people cast vote for candidate B, and 500 people didn't cast vote at all भनेर भन्छ। Then find how many votes are unvalid भनेर भन्छ है। How many votes are unvalid अनि how many votes are valid, सो द रिजल्ट इन भेन डायग्राम भनेर भन्छ है त। अब यसमा गिभन इन्फर्मेसन के छ त भन्दाखेरि टोटल नम्बर अफ क्यान्डिडेट इन भोटर लिस्ट, द्याट मिन्स एनयू इज इक्वल्स टु 5000 छ है त। दुईवटा क्यान्डिडेट छ। क्यान्डिडेट ए ले कति भोट पाएको छ त भनेपछि 3000 भोट चाहिँ क्यान्डिडेट ए ले पाएको छ, अनि क्यान्डिडेट बी ले चाहिँ कति भोट पाएको छ त भनेपछि 2500 चाहिँ क्यान्डिडेट बी ले पाएको छ। र दुवै क्यान्डिडेटले चाहिँ कति भोट पाएनन्, द्याट मिन्स त्यो भनेको त्यो भोटर लिस्टमा भएका पिपुलले कतिजना पिपुलले चाहिँ भोट हालेनन् भनेर भनेको है त। 500 पिपुल डिडन्ट कास्ट भोट मिन्स एन अफ ए युनियन बी टु द होल कम्प्लिमेन्ट चाहिँ कति हो त? 500 भनेर भनेको। अनि एन अफ ए इन्टरसेक्सन बी इक्वल टु वाट? यो मैले एन अफ ए इन्टरसेक्सन बी इक्वल टु वाट किन लेखेको त भन्दाखेरि हाउ मेनी भोट्स आर अनभ्यालिड भनेको भनेको छ नि। यो भोट चाहिँ कि त क्यान्डिडेट ए लाई मात्रै हाल्नुपर्छ कि त क्यान्डिडेट बी लाई मात्रै हाल्नुपर्छ कि जहिले पनि। दुईटैलाई जसले भोट हाल्छ नि त्यो भोट चाहिँ के हुन्छ? अनभ्यालिड हुन्छ। त्यही भएर अनभ्यालिड नम्बर अफ भोट भनेको के हो त भन्दाखेरि एन अफ ए इन्टरसेक्सन बी भनेको हो। कहिले पनि इलेक्सन प्रोग्राममा दुवैजनालाई भोट हाल्न पाइँदैन, एउटालाई मात्रै भोट हाल्ने हो, कि त ए लाई मात्रै कि त बी लाई मात्रै। दुवैलाई भोट हालिदियो भने त के हुन्छ? त्यो भोट के हुन्छ? क्यान्सल आउट हुन्छ है त, अनभ्यालिड हुन्छ। र एन ओन्ली ए प्लस एन ओन्ली बी इक्वल टु वाट? त्यो भनेको नम्बर अफ भ्यालिड भोट भनेर भनेको। ए ले मात्रै पाएको प्लस बी ले मात्रै पाएको चाहिँ के भयो त? भ्यालिड भोट भयो है त। अब यसलाई सोल्युसन कसरी गर्ने त भन्दाखेरि एन यु इज इक्वल्स टु एन अफ ए प्लस एन अफ बी माइनस एन अफ ए इन्टरसेक्सन बी प्लस एन अफ ए युनियन बी टु द होल कम्प्लिमेन्ट। एन यु 5000 छ, ए ले पाएको भोट चाहिँ 3000, बी ले पाएको भोट 2500 है। दुवैले पाएको भोट चाहिँ द्याट वी हेभ टु फाइन्ड आउट। अनि कतिजना क्यान्डिडेटले भोट हालेनन्? 500 क्यान्डिडेटले चाहिँ भोट हालेनन्। अनि एन अफ ए इन्टरसेक्सन बी इज इक्वल्स टु 6000 माइनस 5000 इज इक्वल्स टु कति आयो? 1000। द्याट मिन्स 1000 भोट्स आर अनभ्यालिड। किन अनभ्यालिड भयो त भन्दाखेरि दुवैलाई जसले भोट हाल्यो त्यो भोट चाहिँ के भयो? अनभ्यालिड भयो है त। दुवैलाई कहिले पनि भोट हाल्न पाइँदैन। अब नेक्स्टमा के छ त भन्दाखेरि ओन्ली ए ले मात्रै पाएको भोट कति? 3000 माइनस 1000 इज इक्वल्स टु 2000। ए ले मात्रै पाएको, बी ले मात्रै पाएको भोट 2500 माइनस 1000 1500 चाहिँ बी ले मात्रै पाएको। अनि टोटल नम्बर अफ भ्यालिड भोट चाहिँ कति भयो? ए ले मात्रै पाएको प्लस बी ले मात्रै पाएको गर्दाखेरि के भयो? टोटल नम्बर अफ भ्यालिड भोट 3500 आयो। द भेन डायग्राम इज यो 1000 चाहिँ दुवैलाई हालेको भोट 1000, ए ले मात्रै पाएको 2000, बी ले मात्रै पाएको 1500 र
कुनै पनि क्यान्डिडेटले भोट नपाएको चाहिँ कति छ त भनेपछि 500 चाहिँ कुनै पनि क्यान्डिडेटले नपाएको भोट भयो है त। अब क्वेसन नम्बर 10 तिर लागौँ। क्वेसन नम्बर 10 मा के छ त भन्दाखेरि इन अ सर्वे अफ 15,000 स्टुडेन्ट अफ डिफरेन्ट स्कुल्स 40% of them were found to have tuition before SE exam. Among them 50% students studied only mathematics, 30% only science and 10% studied other subject भनेर भन्छ। Represent the above information in Venn diagram. How many students studied mathematics as well as science भनेर भन्छ है त। अब यसमा चाहिँ हामीले के गर्नु छ त भनेपछि यो टोटल 15,000 स्टुडेन्टको लागि गर्ने हैन कि कति स्टुडेन्टले ट्युसन पढ्यो त्यसको लागि मात्रै गर्ने हो है त। त्यो 15,000 स्टुडेन्टमा 15,000 स्टुडेन्टलाई नै ट्युसन पढेको होइन, त्यसमध्ये 40% ले मात्रै ट्युसन पढेको हो। त्यही भएर हामीले यहाँ ट्युसन पढेको स्टुडेन्टले मात्रै लिनुपर्ने छ है त यो क्वेसनमा। अब भनेपछि हाम्रो NU इज इक्वल्स टु कति भयो त भन्दाखेरि 40% अफ 15,000, द्याट मिन्स 40% अफ 15,000 कति भयो 6,000 आयो। द्याट मिन्स NU भयो है त। यो ट्युसन पढ्नेको लागि मात्रै हामीले गर्न लागेको हो, ट्युसन नपढ्नेको लागि चाहिँ हामीले गर्नुपर्ने छैन। त्यसमा म्याथमेटिक्स मात्रै ट्युसन पढ्नेको छन् त भन्दाखेरि 50% है। अब यहाँ चाहिँ 50% अफ 6,000 गर्ने हो, 50% अफ NU है त। 6,000 को 50% ले चाहिँ के गर्छ म्याथमेटिक्स मात्रै पढ्छ। ट्युसन पढ्नेको पनि 50% चाहिँ म्याथमेटिक्स पढ्ने हो भनेर भनेको है त। अनि ट्युसन पढ्नेको 30% मात्रैले के पढ्छ साइन्स मात्रै पढ्छ भनेर भनेको है त यो फेरि। and only s equal to 30% of NU भनेर भनेको छ। 30 divided by 100 into 6,000 is equals to 1800 भनेर भनेको छ। अब ट्युसन पढ्नेमा म्याथमेटिक्स र साइन्स नपढ्ने द्याट मिन्स अरू पढ्ने भनेर भनेको है त। ट्युसन पढ्नेमा म्याथमेटिक्स पनि नपढ्ने साइन्स पनि नपढ्ने द्याट मिन्स अरू पढ्ने, त्यो कति छ त 10% अफ 6,000, त्यो भनेको 600 चाहिँ के पढ्ने अरू विषयको ट्युसन पढ्ने भयो। अनि एन अफ एम इन्टरसेक्सन एस दुवै विषयको द्याट मिन्स म्याथमेटिक्सको पनि साइन्सको पनि दुवै विषयको ट्युसन पढ्ने चाहिँ कति छ त भनेर फाइन्ड आउट गर भनेर भनेको छ। त्यो मैले एक्स लेट गरेँ। अनि द भेन डायग्राम इज भेन डायग्राममा रिप्रेजेन्ट गर्ने फर्स्टमा चाहिँ यो इन्टरसेक्सन पार्ट एक्स भयो, 3,000 म्याथमेटिक्स मात्रै ट्युसन पढ्ने, 1800 साइन्स मात्रै पढ्ने र 600 चाहिँ म्याथमेटिक्स र साइन्स बाहेक अरू ट्युसन पढ्ने है त। फ्रम भेन डायग्राम NU इज इक्वल्स टु N only M प्लस N only S प्लस N of M इन्टरसेक्सन S प्लस N of M union S to the whole complement है। लेट्स सब्स्टिट्युट द रेस्पेक्टेड भ्यालु। 6,000 इज इक्वल्स टु 3,000 प्लस x प्लस 1800 प्लस 600, यो गर्दाखेरि x को भ्यालु कति आयो 600 आयो है त। Therefore 600 students studied both subject भनेर हामीले यहाँ के गर्यो क्याल्कुलेसन फाइन्ड आउट गर्यो है त। अब क्वेसन नम्बर 11 तिर लागौ। In a group of players, the ratio of the number of players who play football and basketball is 9:7. Out of which 25 liked both the activities, 10 liked basketball only and 15 liked none of the activities भनेर भन्छ। Represent the above information in a Venn diagram. Find the total number of players in the group भनेर भनेछ। अब यसमा चाहिँ फर्स्टमा गिवन इन्फर्मेसन लेख्ने NU इज इक्वल्स टु द्याट वी हेभ टु फाइन्ड आउट टोटल नम्बर अफ प्लेयर्स इन अ ग्रुप वी हेभ टु फाइन्ड आउट। अब नम्बर अफ प्लेयर्स द रेसियो अफ द नम्बर अफ प्लेयर्स हु प्ले फुटबल एन्ड बास्केटबल दिएको छ 9:7। अनि लेट NF इज इक्वल्स टु कति लेट गरेको 9x र NB इज इक्वल्स टु कति लेट गरेको 7x लेट गरेको है त। NF इन्टरसेक्सन B है त। दुवै एक्टिभिटिज गर्ने कति छन् 25 छन् है त। फुटबल पनि खेल्ने बास्केटबल पनि खेल्ने कति छन् 25 जना छन् र बास्केटबल मात्रै खेल्ने कति जना छन् त 10 जना छन् है त। अब NF युनियन B टु द होल कम्प्लिमेन्ट कुनै पनि नखेल्ने कति छन् त 15 जना छन्। अब प्लेयरमा सबै फुटबल र बास्केटबल मात्रै खेल्नुपर्छ भन्ने छ र छैन नि त। त्यही भएर बास्केटबल पनि नखेल्ने फुटबल पनि नखेल्ने कति छन् त 15 जना छन् है त। अब यसलाई चाहिँ भेन डायग्राममा रिप्रेजेन्ट गर्न गइरहेको छु म। द भेन डायग्राम इज दुवै खेल्ने कति 25 जना। अब बास्केटबल खेल्ने चाहिँ कति छ 7x छ, 7x माइनस 25 गरेपछि बास्केटबल मात्रै खेल्ने। फुटबल खेल्ने कति छ 9x छ, 9x मात्रै 25 गर्दाखेरि कति भयो फुटबल मात्रै खेल्ने आयो र दुवै नखेल्ने फुटबल पनि नखेल्ने बास्केटबल पनि नखेल्ने कति छन् 15 जना छन्। अब फ्रम भेन डायग्राम ओन्ली बास्केटबल मात्रै खेल्ने कति छन् त है त। बास्केटबल मात्रै खेल्ने 7x माइनस 25 भनेपछि बास्केटबल मात्रै खेल्नेको संख्या 10 छ। 10 इज इक्वल्स टु 7x माइनस 25, 10 प्लस 25 इज इक्वल्स टु 7x भयो, 35 इज इक्वल्स टु 7x, x इज इक्वल्स टु कति आयो 5 आयो। Therefore number of players who play football is equals to 9x is equals to 9 into 5 is equals to 45 and the number of players who play basketball is equals to 7x is equals to 7 into 5 is equals to कति भयो 35 भयो। So NFU is equals to अब हामीले के निकाल्नु छ टोटल नम्बर अफ प्लेयर्स इन द ग्रुप भनेर भनेको छ। NU is equals to NFF plus NFB minus NFF intersection B plus NFF union B to the whole complement, that is 45 plus 35 minus 25 plus 15 is equals to 70. Therefore total number of players were
70। अब क्वेश्चन नंबर 12 डिस्कस गरौँ त्यो लागौँ। क्वेश्चन नंबर 12 में के छ त भन्दाखेरि इन अ ग्रुप अफ सम स्टुडेन्ट इट वाज फाउन्ड दैट द रेशियो अफ नंबर अफ फुटबल लवर एंड बास्केटबल लवर इज 9:10. 20% of them like both games, 25% like only football and 45 didn't like the both games भनेर छ। फाइन्ड द टोटल नंबर अफ स्टुडेन्ट फर्स्ट में, सेकेंड में इलुस्ट्रेट द एबव इन्फर्मेसन इन अ भेन डायग्राम भन्नु भन्छ। अब यो सोलुसन गर्दाखेरि जहिले पनि युनिभर्सल सेट कति हुन्छ पर्सेन्टेजमा 100% हुन्छ है त। दैट वी हैव टू फाइन्ड आउट कति जना छन् त है त, टोटल नंबर अफ प्लेयर्स अथवा टोटल नंबर अफ स्टुडेन्ट कति छन् त भनेपछि नंबर अफ द रेशियो अफ नंबर अफ फुटबल प्लेयर्स एंड नंबर अफ बास्केटबल प्लेयर्स कति छ त 9:10 छ। लेट नंबर अफ फुटबल प्लेयर्स कति लेट गरेको 9x पर्सेन्टेज, यहाँ पर्सेन्टेज हुँदैछ त्यही भएर पर्सेन्टेज लेट गरेको, र नंबर अफ बास्केटबल प्लेयर्स कति लेट गरेको 10x पर्सेन्टेज लेट गरेको है त। नंबर अफ फुटबल इन्टरसेक्सन बास्केटबल है त, दुवै खेल्ने चाहिँ कति पर्सेन्ट छन् 20% छन्, र फुटबल मात्रै खेल्ने कति 25% छन् है त। अनि दुवै नखेल्ने कति छन्, फुटबल पनि नखेल्ने बास्केटबल पनि नखेल्ने स्टुडेन्ट कति छन् त 45 छन्। यो नम्बर हो है त। अनि सबै इन्फर्मेसन पर्सेन्टेजमा छ, यो इन्फर्मेसन केमा छ नम्बरमा छ, त्यही भएर यसलाई पनि करेस्पोन्डिङ पर्सेन्टेज y% लेट गरेको है त। अब नाउ फुटबल मात्रै खेल्ने कति भयो त भन्दाखेरि फुटबल टोटल माइनस इन्टरसेक्सन पार्ट गरेपछि के आयो, फुटबल मात्रै खेल्ने आयो। अच्छा फुटबल मात्रै खेल्ने 25% इज इक्वल्स टु 9x माइनस 20%। यो सल्भ गर्दाखेरि 9x इज इक्वल्स टु 45 आयो, x इज इक्वल्स टु कति आयो 5% आयो है त। देयरफोर फुटबल खेल्ने कति भयो त 45% भयो x को भ्यालु सब्स्टिट्युट गर्दा, र बास्केटबल खेल्ने कति भयो त 50% भयो है त। अब यसलाई चाहिँ एनयू को फर्मुला लगाएर एनयू इज इक्वल्स टु फुटबल प्लस बास्केटबल माइनस फुटबल इन्टरसेक्सन बास्केटबल प्लस फुटबल युनियन बास्केटबल को होल कम्प्लिमेन्ट गर्दाखेरि एनयू भनेको 100%, अनि फुटबल खेल्ने कति 45%, बास्केटबल खेल्ने 50% माइनस दुवै खेल्ने 20% प्लस केही पनि नखेल्ने कति छन् त y%। भनेपछि यो गर्दाखेरि y को भ्यालु कति आयो 25% इज इक्वल्स टु n of f युनियन b टु द होल कम्प्लिमेन्ट। त्यो y भनेको के हो n of f युनियन b टु द होल कम्प्लिमेन्ट। अब हामीलाई गिवन के छ त भन्दाखेरि त्यो n of f युनियन b टु द होल कम्प्लिमेन्ट भनेको त कति हो यहाँ 45 हो। भनेपछि 25% भनेको कति भयो 45% भयो। 1% इज इक्वल्स टु कति हुन्छ करेस्पोन्डिङ नम्बर, पर्सेन्टेजलाई करेस्पोन्डिङ नम्बरमा लैजानुस्, पर्सेन्टेजलाई करेस्पोन्डिङ नम्बरमा लाँदाखेरि 1% इज इक्वल्स टु 45 डिवाइडेड 25 भयो। भनेपछि 100% भनेको 45 डिवाइडेड 25 इन्टु 100 गर्दाखेरि कति आयो 180 चाहिँ के रहेछ टोटल नम्बर अफ स्टुडेन्ट रहेछ। द भेन डायग्राम इज, अब यसलाई भेन डायग्राममा रिप्रेजेन्ट गर्ने 20% दुवै खेल्छन्, 45 माइनस 20% चाहिँ के खेल्छन् त फुटबल मात्रै खेल्छन्, यो फुटबल मात्रै खेल्ने भयो, यो चाहिँ बास्केटबल मात्रै खेल्ने भयो, 50 माइनस 20% र 25% के भयो दुवै नखेल्ने भयो। यसरी चाहिँ कोही प्रब्लम सल्भ गर्ने है त। अब क्वेश्चन नम्बर 13 डिस्कस गर्नुतिर लाग्यौँ। क्वेश्चन नम्बर 13 मा के छ त भन्दाखेरि इन अ सर्वे अफ पिपुल 120 ड्रिंक टी, 90 डु नट ड्रिंक टी, 150 ड्रिंक मिल्क एन्ड 75 ड्रिंक मिल्क बट नट टी भनेर भन्छ। हाउ मेनी पिपुल ड्रिंक बोथ ड्रिंक्स, हाउ मेनी पिपुल डु नट ड्रिंक बोथ ड्रिंक्स, हाउ मेनी पिपुल ड्रिंक एट मोस्ट वन आइटम भनेर भन्छ। सो योर रिजल्ट इन भेन डायग्राम भनेर भनिन्छ है त। अब सोलुसनमा एन अफ यू इज इक्वल्स टु वी डोन्ट नो, एन अफ टोटल नम्बर अफ पिपुल हामीलाई थाहा छ त थाहा छैन है त, एन अफ यू थाहा छैन। अब एन अफ टी मात्रै पिउनेको टी पिउनेको छन् 120 छ, एन अफ टी भनेको टी पिउनेको छन् 120 छ, र टी नपिउनेको छ त 90 छ। टी पिउने 120, टी नपिउनेको छ 90 छ। अनि अर्को के छ त भन्दाखेरि मिल्क पिउनेको छ, मिल्क पिउने 150 छ, र ओन्ली मिल्क 75 छ। 75 ड्रिंक मिल्क बट नट टी भनेको ओन्ली मिल्क भनेर भनेको है त। मिल्क बट नट टी भनेको मिल्क मात्रै पिउँछ चिया पिउँदैन भनेर भनेको है त। त्यो 75 चाहिँ मिल्क मात्रै पिउने भनेर भनेको। अब सिन्स एन ओन्ली एम मिल्क मात्रै पिउनेको फर्मुला लगाउनुहोस्, एन ओन्ली एम इज इक्वल्स टु एन अफ एम माइनस एन अफ टी इन्टरसेक्सन एम। यो फर्मुला लगाउँदाखेरि एन ओन्ली एम कति भयो 75 माइनस 150 इज इक्वल्स टु एन अफ टी इन्टरसेक्सन एम। योबाट इन्टरसेक्सन पार्ट कति आयो 75 आयो है त। देयरफोर 75 पिपुल ड्रिंक बोथ ड्रिंक्स। अब नेक्स्ट फर्मुला के छ त भन्दाखेरि कम्प्लिमेन्टको फर्मुला। एन अफ टी कम्प्लिमेन्ट भनेको के हो एन यू माइनस एन टी। कम्प्लिमेन्टको फर्मुला युज गर्नुहोस्। एन टी कम्प्लिमेन्ट कति छ चिया नपिउने 90 इज इक्वल्स टु एन यू माइनस चिया पिउने कति छ 120 छ। यो गर्दाखेरि एन यू कति आयो 120 प्लस 90 गर्दाखेरि 210 पिपुल चाहिँ के रहेछ टोटल नम्बर अफ पिपुल इन द सर्वे रहेछ है त। अब एनयू को फर्मुला युज गर्नुहोस्। एनयू इज इक्वल्स टु एन टी प्लस एन अफ एम माइनस एन अफ टी इन्टरसेक्सन एम प्लस एन अफ टी युनियन एम टु द होल कम्प्लिमेन्ट। यो गर्दाखेरि 210 प्लस 120 प्लस 150 माइनस 75 प्लस एन अफ टी युनियन एम टु द होल कम्प्लिमेन्ट। योबाट एन अफ टी युनियन एम टु द होल कम्प्लिमेन्ट कति आयो त क्यालकुलेसन गर्दाखेरि 15 आयो त। देयरफोर 15 पिपुल डु नट ड्रिंक बोथ ड्रिंक्स भनेर भन्यो। अगेन
हामीलाई के फाइन्ड आउट गर्नु छ फेरि हाउ मेनी पिपल ड्रिङ्क एट मोस्ट वान आइटम कति पिपलले चाहिँ एट मोस्ट वान आइटम है त एउटा मात्रै आइटम चाहिँ जस्तो एट मोस्ट वान आइटम भनेको के हो त भन्दाखेरि एउटा कि त एउटा पिउने कि त पिउँदै नपिउने भनेको द्याट मिन्स दुईटा चाहिँ पिउँदै नपिउने भनेर भनेको एट मोस्ट वान आइटम भनेको दुईटा चाहिँ पिउँदै नपिउने दुईटा बाहेक अरू पिउने कि त एउटा मात्र पिउने कि त पिउँदै नपिउने भनेर भनेको त्यही भएर एन अफ टी इन्टरसेक्सन एम टु द होल कम्प्लिमेन्ट इज इक्वल्स टु एन यू माइनस एन अफ टी इन्टरसेक्सन एम इज इक्वल्स टु 210 माइनस 75 is equals to 135. That is 135 people drink at most one drink. भन्नुहुन्छ the Venn diagram is अब Venn diagram illustrate गरेछ 75 ले चाहिँ दुवै पिउँछन् 120 minus 75 ले के गर्छन् त भनेपछि चिया मात्रै पिउँछन् 150 minus 75 ले के गर्छन् त 150 minus 75 ले मिल्क मात्रै पिउँछन् र 15 ले के गर्छन् कुनै पनि आइटम पिउँदैनन्. Here are certain question are 14, 15 and 16 are homework for you. यो सँगसँगै आजको क्लास पनि समाप्त हुन्छ. तपाईहरुलाई आजको क्लास कस्तो लाग्यो कुनै प्रतिक्रिया भए कमेन्ट सेक्सनमा व्यक्त गर्नु होला. यदि तपाईलाई आजको क्लास मन पर्यो भने लाइक गर्नुस्, कमेन्ट गर्नुस्, सब्स्क्राइब गर्नुस्, फ्रेन्डहरुमा शेयर गर्नुस्. हस्त तयारी राम्रो गर्नुस्.